बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 10 र वडा नम्बर 13 29 घरहरू जनता आवास कार्यक्रम मार्फत निर्माण भइरहेका छन् भने वडा नम्बर 12 दोस्रो चरणमा 35 घर बनाउने भनी छनौट गरिएको छ। तर अहिले बाँके राष्ट्रिय निकुञ्जले घर बनाउन प्रयोग हुने ढुङ्गा बालुवामा रोक लगाएपछि स्थानीय समस्यामा परेका छन्। ढुङ्गाको सिफारिस ल्यायौँ निकुञ्ज कार्यालयबाट। अब अहिले दफा र उपदफाको कुरा छ, यहाँ व्यक्तिगतका कुराहरू छन्, यो दफा र उपदफाका कुरा होइन। यहाँ सेक्टरको प्रमुखको हाबी छ, सेक्टरको प्रमुखले तपाईँ भन्नुहुन्छ यहाँ आफ्नो हैसियत देखाउनका लागि रोकेको हो। यो दफाका कुरा हो भने यहाँ मध्यवर्ती उपभोक्ता सम बिना लाल पूर्जाका मान्छेहरूलाई उपभोक्ता समिति गठन किन गरियो र यहाँका समूहहरू यहाँका सदस्यहरू किन बनाइयो? पहिलो चरणमा जनता आवास कार्यक्रम पाएका व्यक्तिहरूको घर करिब सम्पन्न हुने लागेको छ भने पछिल्लो चरणमा आएको योजनामा घर बनाउँदै गरेका स्थानीयहरूले अन्तिम चरणमा निकुञ्जले ढुङ्गा रोक्दा समस्या भएको बताएका छन्। जनता आवासबाट आएको घरलाई हामीले बिथोलेर हामी चाहिँ किनभने पैसा सिसा नभएको कुनै चाहिँ गरिबी स्थिति भएको कारणले गर्दा सरकारले नेपाल सरकारले चाहिँ हामीलाई उपलब्ध गराएर हामीलाई केही चाहिँ बस्नु उनले ढ्यारी मजदुरी गरेर पनि बाहिर गएर खान सक्नु भन्नको निमित्त हजुरको चाहिँ यो जनता आवासले चाहिँ हामीले घर दिलाएको। मध्यवर्ती उपभोक्ता समिति स्थानीय जनप्रतिनिधि र निकुञ्जका केही प्रतिनिधिहरू बीच निकुञ्जबाट ढुङ्गा ल्याउने सहमति भएको थियो। अहिले निकुञ्जले लालपूर्जा नभएकाहरूलाई ढुङ्गा ल्याउन रोक लगाएको छ। कानुनको दफा वा उपदफाको बहानामा या व्यक्तिको विवेकपूर्ण यो व्यक्तिको एउटा मनोपरितन्त्रको कारणले मनोमानी ढङ्गले चाहिँ आज खोलामा प्रवेश गर्न रोकेको छ। आफैले अनुमति जारी गरेर आफैले चाहिँ खोला प्रवेश गर्न रोकेको अवस्थामा आज जनताहरू आन्दोलित छन्। जनता आवास कार्यक्रममा छनौट गरिएका परिवारको कानुनी मापदण्ड पुरा नभएको निकुञ्जले जनाएको छ। कार्यक्रम राख्दाखेरि पक्कै पनि यसै सबै प्रमाण पुगेको होला भन्ने हामीले ठान्यौँ, तर अब पछि बुझ्दाखेरि चाहिँ त्यो प्रक्रियामा चाहिँ त्रुटि रहेछ होइन। यो चाहिँ अब तपाईँको पूर्जा नभएको क्षेत्रमा घर बन्ने कार्यक्रम रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब कुनै पनि कुरा हामीले अब काम गर्ने जाने क्रममा जहाँनिर गल्ती अथवा त्रुटि पाइयो त्यो त्रुटि अथवा कमजोरी पाउने बित्तिकै हामीले त्यसलाई रोक्नु नै पर्छ। कानुनी रूपमा जनप्रतिनिधिहरूले स्थानीयलाई सुसूचित गराई योजना लागू गर्दा यस्ता समस्या नआउने जानकार बताउँछन्। बाँकेबाट रविन्द्र सिंह ठकुरेको रिपोर्ट।